सरकारले 29 तह रहने गरी मर्यादाक्रम तोकेको छ। पहिलो तहमा राष्ट्रपतिबाट सुरु गरिएको मर्यादाक्रममा 29 तहमा सहायक सेनानीलाई राखिएको छ। विगतमा जनप्रतिनिधिको मर्यादाक्रम कर्मचारीको भन्दा तल पारिएको भन्दै विरोध भएपछि सुधारसहित नयाँ मर्यादाक्रम तोकिएको सरकारले जनाएको छ। राष्ट्रिय जीवनका विभिन्न क्षेत्रमा रहेका महानुभावहरूको मर्यादाक्रम स्वीकृत गरिएको छ। मर्यादाक्रम तोकिसकेपछि त्यो मर्यादाक्रम कार्यान्वयन हुनेमा सत्तारूढ दलका सांसदहरू नै विश्वस्त हुन सकिरहेका छैनन्। सरकार निर्णय गर्दै पछि हट्दै गर्ने गरेको भन्दै उनीहरूले संसदबाटै मर्यादाक्रमको निर्णयमा पनि त्यो प्रवृत्ति नदोहोर्याउन सरकारको ध्यान आकर्षण गरेका छन्। हैराज अधिकारीले उठाउनु भएको मर्यादाक्रमको विषयलाई अलिक गम्भीरतापूर्वक त्यसले धेरै विवादजनक गरेको छ। त्यो हरेक चिज गर्दाले हजुवा तरिकाले गर्ने अनि त्यसपछि फेरि पछि हट्ने जो प्रक्रिया छ यो अन्त हुनु पर्यो। सरकारले तोकेको मर्यादाक्रममा पहाडी जिल्लामा प्रमुख जिल्ला अधिकारीको भूमिकामा हुने उपसचिवलाई जिल्ला समन्वय समितिका संयोजक र महानगरपालिकाका प्रमुखभन्दा चार तह तल झारिएको छ। जिल्ला दैवी प्रकोप उद्धार समिति, स्थानीय शान्ति समिति सहितका थुप्रै ठाउँमा नेतृत्वमा बसेर समन्वयकर्ताको भूमिकामा रहने प्रमुख जिल्ला अधिकारी त्यति तल रहँदा कस्तो समस्या आउला भनेर अहिले विश्लेषण सुरु भएको छ। त्यस्तै विश्वविद्यालयका प्राध्यापकहरूले नयाँ मर्यादाक्रमले उचित मर्यादा नदिएको भन्दै असन्तुष्टि जनाइरहेका छन्। हामी चाहिँ जनताका प्रतिनिधि, हामी ठुला मान्छे, अब यिनीहरू साना आएर मास्टरले, सिडिओले, एलडिओले हामीलाई डोमिनेट गर्ने भन्ने मनोविज्ञानबाट यिनीहरू चाहिँ त्रसित भइराखेका थिए। त्यो मनोविज्ञानबाट बच्नको लागि उनीहरूले योजनाबद्ध आफू चाहिँ ठुला, यिनीहरू चाहिँ साना भन्ने देखाउनको लागि मन लाग्छ यो मर्यादाक्रम हेरफेर गर्यो। विगतदेखि अहिलेसम्म उद्योगी व्यवसायीहरूलाई राज्यको मर्यादाक्रमभित्र समेटिएको छैन। विगतमा भन्दा निजी क्षेत्रको भूमिका बढाउँदै लगिए पनि निजी क्षेत्रलाई सम्बोधन नगरेको भन्दै निजी क्षेत्रबाट पनि असन्तुष्टि आइरहेको छ। यो सरकारले अहिले जो मर्यादाक्रम राखेको छ त्यो उहाँहरूको बिचको सरकार बिचको एउटा आफ्नै तालमेल मात्रै हो। यसमा निजी क्षेत्रको अथवा निजी क्षेत्रका जो लिडर्सहरू छन् जसलाई बिजनेस लिडर्स भनेर भन्छ, त्यो बिजनेस लिडरलाई यिनीहरूले खास त्यस्तो मर्यादामा नराखेको चाहिँ यो राम्रो कुरा होइन। सरकारले विगतका कमी कमजोरी हटाउनकै लागि भनेर नयाँ मर्यादाक्रम निर्धारण गरेको छ। तर सरकारले निर्धारण गरेको मर्यादाक्रम पनि निर्विवादित हुन सकेको छैन। सरकारले निर्धारण गरेको मापदण्ड जहिले पनि विवादित हुनुभन्दा मर्यादाक्रम निर्धारण विज्ञहरूको टोलीबाट हुन सके त्यो स्थायी र सबैले अवनत्व ग्रहण गर्न सक्ने बन्न सक्थ्यो कि